गरेर गोजीमा राख्ने प्रवृत्ति आयो, एक्लैले गर्ने जबरजस्ती गर्ने भन्ने हो। सांसदले पनि आफ्नो विवेक प्रयोग गर्न सकेन, अब स्वतन्त्र उम्मेदवारहरूलाई कसरी छान्ने? त्यसमा पनि त अब त्यो कस्तो हुन्छ भने त्यसको कस्तो छ बानी व्यवहारहरू सबै त्यसको आचरणहरू हेर्नु पऱ्यो। जनताले पनि भोट दिँदाखेरि अब त्यो स्वतन्त्र भन्दैमा त्यसैले हाल्नुपर्छ भन्ने छैन, त्यसले राम्रो गर्छ गर्दैन। किसान शाहले चाहिँ नेपाल एकीकरण गर्दाखेरि सेनाका प्रमुखहरू, सेनाका उच्च पदाधिकारीहरू मगर थिए, पृथ्वीनारायण शाह सँगसँगै उनीहरू चाहिँ काठमाडौँ प्रवेश गरे, क्षेत्रीयहरू थिए उनीहरू पनि काठमाडौँ प्रवेश गरे, तामाङहरू थिए उहाँहरू पनि मकवानपुरबाट चाहिँ काठमाडौँ आएको इतिहास छ। बल्ल काठमाडौँ जितिसकेपछि गोर्खालाई उहाँले राजधानी बनाउन सक्नुहुन्थ्यो, काठमाडौँलाई बनाउनु भयो होइन? अनि चुनाव जितिन्छ त्यतैतिर नै बोल्छन्, मोस्ट अवसरवादी छन्, तर नीति बनाउनलाई आफ्नो राष्ट्रियको लागि टिक्ने नेताहरू छैनन्। त्यही झन्डा बचौँ, राष्ट्रिय झन्डा बचौँ, राष्ट्रिय गौरव कायम गरौँ, राष्ट्रिय झन्डा बचौँ, राष्ट्रिय गौरव गराउँ, त्यसैभित्र चाहिँ राष्ट्रिय। नमस्कार, म गङ्गा प्रसाद भेटवाल, काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी, पेसाले कानुन व्यवसायी अधिवक्ता। मैले त्रिभुवन विश्वविद्यालयबाट नेपाली लोक साहित्य अन्तर्गत दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेको छु। आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गरी हजुरहरूको माझमा उपस्थित भइरहेको छु। हामीले आम निर्वाचनमा लोक संस्कृतिको मुद्दालाई जोडतोडका साथ उठाइरहेका छौँ। नेपाली लोक संस्कृतिको जगमा टेकेर नेपाली पहिचानलाई सुदृढ बनाउँदै विकास निर्माणका कुरा अगाडि लिएर जानुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ भन्ने अभियानका साथ हजुरहरूको माझमा उपस्थित भइरहेका छौँ। हामीले भाद्र महिनाको प्रारम्भदेखि पुरै भाद्र महिनासम्म यो 10 क्षेत्रका सम्पूर्ण मठ मन्दिर गुम्बाहरूको भ्रमण गरी तिनीहरूको अवलोकन गरी सो कुराको प्रस्तुति हजुरहरू सामु गरिसकेका छौँ। भाद्र महिनाभरि सञ्चालित अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरेका थियौँ। असोज महिनाको प्रारम्भसँगै हामीले सामाजिक जागरण अभियान सञ्चालन गरिरहेका छौँ। यो सामाजिक जागरण अभियानले समाजलाई कसरी जागृत पार्न सकिन्छ, राष्ट्र निर्माणमा नेपालको पहिचानलाई सुदृढ गर्दै विकासका कुराहरू, समृद्ध नेपालको परिकल्पना र यथार्थ रूपमा कसरी ढाल्न सकिन्छ भन्ने कुराहरू गर्दै यहाँहरू समक्ष उपस्थित भइरहेका छौँ। आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनमा स्वतन्त्रहरूको सञ्जालको तर्फबाट चुनाव चिन्ह आमा चिन्ह चयन गरी यहाँहरू समक्ष उपस्थित भइरहेका छौँ। स्वतन्त्र राष्ट्र शक्ति अभियान नेपालको तर्फबाट स्वतन्त्रहरूको समूहलाई चाहिँ एक ढिक्का बनाउँदै आमा चिन्ह लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। नेपाल आमा सङ्कटमा छिन्, आमाको संरक्षण गर्नु, आमालाई चाहिँ पहिचानसहित सुदृढ बनाउनु हाम्रो कर्तव्य हो भनेर प्रतीकात्मक ढङ्गले हामीले आमा चुनाव चिन्ह लिएर यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। हाम्रो समाज भनेको विभिन्न जात जाति मिलेर बनेको संयुक्त समाज हो। यहाँ विभिन्न थरीका जात जातिहरू भएको हुनाले राष्ट्रिय सद्भावलाई पनि हामीले एक ढङ्गबाट प्रस्तुत गर्दै सिङ्गो नेपालको सामाजिक सद्भाव पनि कायम हुनुपर्छ, विखण्डनकारी तत्त्वहरूलाई परास्त गर्नुपर्छ भने हामीले जोरदार रूपमा उठाइरहेका छौँ। हामी जनताको बस्तीहरूमा, गाउँठाउँमा, टोलहरूमा जाँदाखेरि कतै राज संस्थासँग सम्बन्धित प्रश्नहरू उठिरहेका छन्, सुझावहरू उठिरहेका छन्, कतै गणतन्त्रसँग सम्बन्धित प्रश्नहरू उठिरहेका छन्, कतै प्राचीन नेपालको स्वरूप सम्बन्धी कुरा उठिरहेका छन् भने कतै अग्रगामी दिशाका कुराहरू पनि उठिरहेका छन्। समग्र नेपाल हाम्रो नेपाल हो, समग्र विचार बोक्ने हामी सबै दाजुभाइहरू एउटै मालामा बाँधिएर नयाँ नेपालको निर्माण गर्न हामी अगाडि बढ्नुपर्दछ। आज भने हामी चम्पादेवीको पाउ क्षेत्रमा, किर्तिपुर नगरपालिका वडा नम्बर 4 रहेको चम्पादेवीको पाउ यो दुधपोखरी क्षेत्रमा आइपुगेका छौँ। यहाँबाट चम्पादेवी डाँडो प्रारम्भ हुन्छ, एउटा पाउ बोसनमा छ भने एउटा यो दुधपोखरीमा रहेको छ। यो क्षेत्रमा बसेर सामाजिक अभियन्ता र स्थानीय बासिन्दाहरूसँग हामीले केही कुराकानी गरेका छौँ। यहाँहरूले यो अन्तर्वार्ता संवाद श्रृङ्खलालाई अन्तिम समयसम्म सुनेर साथ दिन सक्नुहुनेछ, चित्त बुझेमा साथीभाइहरूको बिचमा सेयर पनि गर्न सक्नुहुनेछ। आगामी मङ्सिर 4 गते आमा चिन्हमा मतदान गरी यहाँहरूले विजय गराइदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दै निकट भविष्यमा आइरहेको विजया दशमी, शुभ दीपावली, नेपाल सम्वत र छठ लगायतका पर्वहरूले सम्पूर्ण नेपालीहरूमा सुख समृद्धि ल्याओस् भन्ने कामना गर्दै सम्पूर्ण देशवासीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार। आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। सर नमस्कार। नमस्कार। अहिले हामी यो किर्तिपुर 4 नम्बरवटा यो चम्पादेवीको पाउ क्षेत्रमा छौँ। यो चम्पादेवीको पाउको सन्दर्भमा धार्मिक ऐतिहासिक महत्त्व र सिङ्गो यो चम्पादेवी बेल्टको बारेमा आम नेपाली जनताहरूलाई यसको महत्त्व होइन प्रष्ट हुने गरी आफ्नो विचार राख्छौँ। सबभन्दा पहिला यो भगवान् देवी हाम्रा यो चम्पादेवी भनेर ठिक त्यो माथि हुनुहुन्छ, डाँडामा हुनुहुन्छ र उहाँको पाउको रूपमा हामी यो दुध पोखरी त्यो सिन्धु खोलाको नजिकैको एउटा पाउ रहेको छ, अर्को पाउ बोसनमा रहेको छ। यी दुईवटा पाउको चम्पादेवीमा वैशाख 1 गते मेला लाग्छ र मङ्सिर पूर्णिमाले मेला लाग्छ र यो मञ्जुश्रीले चोभाको डाँडो आउट गर्ने बेलामा त्यो बेलामा त्यहाँ देवीको त्यस बेलादेखिको त्यो देवीको कुरा त कहावत छ। खै बेसी होस् यो 79 को यो विजया दशमीको तिहारको छठको सबैको नेपाल सम्बन्ध होइन सबै हिन्दूना सबैको तर्फबाट म सामाजिक सद्भाव राष्ट्रिय एकता अभियान नेपाल र विशुद्ध नारी समाजको तर्फबाट भगवान् देवीलाई मैले यहीँबाट प्रार्थना गरेँ र वैशाख 1 गते त हामी माथि जाने पनि गरिरहेछौँ, अहिले पालि पनि म माथि गइरहेको छु होइन। 69 अभियानको तर्फबाट 69 कन्टिन्युस अहिले पालि पनि चम्पादेवीमा गएर झन्डा यो झन्डा हामीले काठमाडौँमा त्यो चल्ती थिएन, यो झन्डा प्रत्येकले झन्डा मोटरसाइकल राख भाइहरू भनेर सबै देशका मान्छेहरूलाई जाने झन्डाहरू मोटरसाइकलमा राख राख घर घरमा राख देउता थाना राख कुलदेउता थाना राख भनेर हामीले आह्वान गर्दै आएर झन्डा स्थापित भयो 69 अब यसै रूपमा आज हामीले मुख्यतः हामीले के गर्दैछौँ भनेदेखि यो देवीस्थानमा हेर्नुहोस् त्यहाँ एउटा श्री पनि छ र हाम्रो देशमा ओम श्री हाम्रो कल्चर हो, श्री कल्चर हो, त्यो सबै चिज विस्थापित गर्ने हाम्रा यहाँका र विदेशीका बदमासहरू मिलेर हाम्रो देशलाई असफल बनाउनलाई यस्तो प्रयास भइरहेको होला। हामीले यही देवदेवीमा सबै देव अहिल्याबाली पनि गरेका छन् प्रत्येक देवदेवीमा एरियामा दक्षिणकाली हाम्रो चाहिने मतलब विष्णु देवी होइन बाघ भैरव सबै देवदेवीलाई सम्झेर देवी यो दशमी देवीलाई देवी स्थानमा पनि यो श्री छुवाएर घरमा राखेर हामीले श्री सम्मान पनि गरिसकेका छौँ। 125 जनालाई हामीले 10 वर्षमा 125 जनालाई श्री सम्मान पनि गरिसकेका छौँ। यो देशको ठाडो शिर गर्ने इमानको श्री है श्रीको लागि गरेका छौँ र अब यसमा यो परिवेश अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। हेर्नुहोस् यो म जहाँ बसेका छु पृथ्वीनारायण शाहले पनि यहीँबाटै जाने म त सिन्धुली हाकेका थियो पृथ्वीनारायण शाहले यहाँबाट के पर्साई भन्नेलाई चिठी लेखेका थियो पूर्वमा र तिमीहरू नेपाली भने गोर्खाली हो गोर्खाली भने नेपाली हो यो अङ्ग्रेजहरू आउन नदिनु भनेर सिन्धुलीगढीमा चाहिँ उहाँले चिठी लेख्नुभएको मेरो किताबमा पनि त्यो आधार छ होइन र अब तेइसमा हो 24 अनि सिन्धुली यहाँबाट चाहिँ नेपाली एकीकरण गर्नमा मल्ल सेनाहरूसँग चाहिँ त्याङ्लामा टिउमा युद्ध भएको छ मल्ल सेनाहरूसँग त त्यही सेनामा सधैँ कालु पाण्डेको मृत्यु भयो। हामीले कालु पाण्डेमा यहाँबाट लगाएर मोर्चा लगाएर उहाँ चाहिँ मतलब अनि सरकारले कालु पाण्डे देख्यो यो परिवेश मैले भने यो हाम्रो अहिले दक्षिणकाली नगरपालिका र कृतिपुर नगरपालिकाको ठिक बिचमा चम्पादेवी रहनुभएको छ उहाँको पाउलाई अब हामीले त्यहाँ यो यतापट्टि अलिकति डाँडो कभरेज गरिदिन्छ यो ध्रुव सरले भन्नुभयो ध्रुव सर आफैमा अनुसन्धाता अनुसन्धान कर्मी हुनुहुन्छ उहाँले त्रिभुवन विश्वविद्यालयमा लामो समय चाहिँ सेवा गर्नुभएको छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपाली पहिचानलाई चाहिँ समृद्ध गर्न अनुसन्धान लेखका कामहरू गरिराख्नु भएको छ। जुन हजुरहरूले यो डाँडो देख्नुभएको छ यो चम्पादेवी चाहिँ डाँडो हो एक किसिमले भन्यो भने सानो सानो पर्वतै पनि मान्नुपर्छ यसलाई यसलाई यताबाट जाँदाखेरि कीर्तिपुरको बेल्टबाट हामी जान्छौँ र टुप्पोमा पुग्छौँ उताबाट आउँदा चाहिँ दक्षिणकाली नगरपालिकाको बेल्टबाट आउँछ यो चम्पादेवी डाँडो हाइकिङको लागि अत्यन्त उपयुक्त छ धार्मिक महत्त्व यसको छँदै छ यहाँ हामी चम्पादेवीको एउटा पाउ यहाँबाट चाहिँ यो खिचिरहेका छौँ
होइन वैशाख एक गते यहाँ मेला लाग्छ समग्र यहाँ दर्शन गर्दै समग्र काठमाडौँवासीकै लागि एउटा पहिचानको धार्मिक क्षेत्रको रूपमा रहेको छ होइन त रोसा अनि स्थानीय क्षेत्रमा चाहिँ यसको प्रभाव कस्तो छ अनि यस्तो मैले भने अन्तखेरि पृथ्वीनारायण शाहले यो दुध पोखरीको पानी उता लान नदिएर होइन अब पहिलोचोटि युद्धमा कालुपाण्डे मृत्यु भयो र त्यही बेलामा पृथ्वीनारायण शाहलाई यहाँको जनता अब सेनाबिच मारामार हुन्छ पृथ्वीनारायण शाह त आफै लड्न आएको अगाडि आएको अहिले जस्तो माथि बसेर तल बिल बनाउने तल मान्छे मार्ने चलन होइन त्यो बेलामा आफै लड्ने र त्यो बेलामा क्षेत्री मगर गुरुङहरूको बढी होल्डको रूपमा नेपाली एकीकरण रहेको छ त्यसलाई यो छरिएको छ र यहाँबाट पानी अन्तिममा जाने के भनेदेखि यहाँबाट फेरि बाबुहरू यो चम्पादेवीको जाने मात्रै बाबुहरू दर्शन गर्दै मकानडुगोर आइसकेपछि नाकाबन्दी गरेको छ यो एरिया र नाकाबन्दी गर्दा यही सिमले खोलाबाट तपाईँको पानी यताबाट बागमती पठाइएको छ यो पानी बागमती जान्छ र अनि त्यो नाकाबन्दी गरेको त्यो कुराहरू छ र पृथ्वीनारायण शाहलाई कीर्तिपुरको त्यो बेलामा राजालाई अलि अगाडि राजालाई चाहिँ मार्न हुँदैन युद्ध भन्दा चाहिँ चेस खेल्नु त्यही हो होइन राजालाई मार्न हुँदैन है भनेर झन्डै राजा त्यो पृथ्वीनारायण शाहलाई मार्छ एकजनाले पृथ्वीनारायण शाहलाई बचाएको छ छेउछेउबाट गर्नुपर्छ भने त्यहाँको भूमिगत रूपमा हामीहरू चाहिँ गुरिल्ला रूपमा पनि जान्थ्यौँ गोर्खाली रोसमा अनि त्यस रूपमा पृथ्वीनारायण शाहलाई बचाउने त्यो को हो त्यो यसलाई मार्नु हुँदैन है यो त राजा हो भनेर बचाउने को हो त्यो मान्छेको पनि पहिचानको आवश्यक छ र म त्यस्तो छ भने रेकर्ड यस्तो व्यवस्थित पाउन म यहीँबाट अभियानको तर्फबाट अनुरोध गर्छु उहाँलाई सम्मान गर्छु उहाँको परिवारलाई एउटा मेरो मेसेज हो अब यो परिवेशमा यही भन्नुभयो म 36 सालदेखि नै बौद्धलमा हिँडेको र त्यो बौद्धलको बिचमा यो हेर्नुहोस् यो पाँचवटा उम्ला मिलेपछि शक्ति हुन्छ यो दाइना भयो यो देब्रे हो यो राइटिस्ट यो लेफ्टिस्ट भन्छ हामीले र संसदमा पनि तपाईँहरू संसदमा को उठ्दै हुनुहुन्छ होइन तपाईँ पनि उठ्दै हुनुहुन्छ र संसदमा चाहिँ के भनेदेखि यो जो बढी चिज छ त्यो चाहिँ म त राइटमा बस्छु सभामुखको जुन उसमा होइन र जो चाहिँ विपक्षमा उठ्छ यसले गल्ती गर्यो भने म नेपाल गभर्न गर्छु र म भनेर यो लेफ्ट बस्छु यो आखिरी राष्ट्रिय नीतिमा दुईवटा एक हुनुपर्छ हामी कहाँ चाहिँ नि खानालाई पिउनलाई मिल्ने र देशलाई बिगार्नलाई चाहिँ बिगार्नलाई मिल्ने सपार्नलाई नमिल्ने मिल्ने यस्तो गर्नुपर्ने काम गर्ने नगर्ने नगर्नुपर्ने काम गर्ने नेताहरूको कारणले उनीहरूका प्रभावले प्रशासन पनि एकाडेमिक संस्था पनि धेरै सुरक्षा अङ्ग पनि अङ्ग भएको सबै बिग्रिँदै गयो चम्पादेवीले सबैलाई चम्पादेवीले यी चम्पादेवी उपत्यकामा वैशाख गति जाने ठाउँ फुलचोकी विभिन्न पर्व छ होइन यी हाम्रा चम्पा काठमाडौँको यो चाहिँ कीर्तिपुरको दक्षिणकाली भनौँ यो 10 नम्बर क्षेत्रको यो चम्पादेवीले सबैलाई राष्ट्रिय एकता गर्नलाई सद्बुद्धि दिउन् र त्यो बेलामा यो मत्स्यगाउँ छोपखोला मत्स्यगाउँ भन्ने पञ्चायत हो हेर्नु सबै वारियर खालका मान्छेहरू यहाँ बसेका छन् पानी नभएको ठाउँमा बसिरहेको छ सबै यो बस्ती छ पानीको मुहान पनि यहीँ छ पानी नभएको ठाउँ पनि यहीँ छ बडा विचित्र पानी त यस्तो ठाउँ हो यो पानी पनि सबभन्दा राम्रो भनेर यहाँ दुध पोखरीको पानी राणाको बेलामा लगेको बिजुली जाने फर्पिङबाट निकालेको हुन्छ उतापट्टि पहिलो बिजुली र पहिलो पानी यहाँबाट लगेको यो पानी र हामीले पानी पनि खान पाएको थियौँ त्यस्तो ठाउँमा बसेको बस्ती छ यो यस्तो छोपखोला पनि अहिले त्यो बेलाको प्रधानमन्त्री र 36 सालको प्रधानमन्त्री र उपप्रधानमन्त्री अहिले पनि नाउँ दिनु उहाँहरू हुनुहुन्छ परिस्थिति बुझ्नुहोस् त बुढाहरूको वृद्धहरूको कुरा जब सुनिन्न वृद्धहरूलाई सम्मान गरिन्न भने त्यो नयाँ ठिटाहरू पनि वृद्ध हुन पाउँदैनन् अब ठिटा ठिटीहरूलाई म के भन्छु भने हाम्रो देश राष्ट्र संस्था सहितको राष्ट्रिय एकताको लागि सबै बढाउन अब ठुलो सङ्कट आउँदैछ र यी गणतन्त्रवादीहरू जुन छन् नि यिनीहरू विदेशी मोबिलाइज हुन् उनीहरू पनि त्यो उनीहरू अगाइसके मोटाइसके उनीहरू ब्याक हुन् र उनीहरूका थर्ड फेजका होइन विभिन्न खालालाई स्थापित गर्न र देश बचाउनलाई उनीहरूका पनि बाउबाजेको जाने किसिमले उनीहरूले बुझुन् र देश घाटी नहुन् म चम्पाई स्थानबाट मैले चाहिँ आज यही भने र हामीले भनिहालेँ यो श्री बोध जोगाउने हामीले काम नै गऱ्यौँ चाहे हामीहरू ठुलो संस्था धेरै मान्छे नखोज्नुहोस् बिउ थोरै हुन्छ इमान थोरै हुन्छ शक्तिको कुरा इमान रहेन भने शक्ति रहँदैन शक्ति रहेन भने सत्ता पनि रहँदैन अनि लुछाचोडी हुन्छ जसरी अरू देशमा भएको छ त्यस कारण सार्वभौमिकता अखण्डता इमान्दारिता नै टिकेको हुन्छ
रहा अब उन्नी प्रत्येक मतदाता के मतदाता नई सजग हो नेता तो कस्तो एक चुनाव जी दिशा नहीं बोल् मोस्ट अप अवसरवादी तर नीति बनाउनलाई आफ्नो राष्ट्रको लागि टिक्ने नेताहरू छैनन् र नेपाललाई केन्द्रमा राखेर मुटुमा राखेर राजनीति गर्ने राष्ट्रिय झण्डा बचाउँ राष्ट्रिय झण्डा बचाउँ राष्ट्रिय गौरव कायम गरौँ राष्ट्रिय झण्डा बचाउँ राष्ट्रिय गौरव गराउँ त्यसैभित्र चाहिँ राष्ट्रिय गौरवभित्र सबैको इज्जत रहेको छ भगवान् चम्पादेवी देवी देवीको बेला हो यो आमा देवी होइन र यसले देवीलाई सम्मान गर्ने एउटा हाम्रो जुन चण्डी छ त्यो चण्डी भगवान् पढिन्थ्यो दसैँको बेलामा अधिराज्यवर्गको मान्छेहरूले हामी सद्भावसहितको राष्ट्रिय एकताको लागि निर्माण गरौँ त्यो भनेको राष्ट्रिय एकता विविधताको एकता भनेको त्यस नै हो त्यो शिल्पी दरबारमा चाहिँ के अरे नारेडीमा बन्दी छ त्यो आर्मीको माता छ होइन आर्मीले पनि अझ राम्रो इमान्दारी रूपमा गर्नुपर्छ लास्ट फोर्स फर्स्ट फोर्स र लास्ट फोर्स उयो हो होइन र चाहे गरौँ नै चाहे नगरौँ तर इमान्दारी अझ त्यहाँ फोर्समा पावर हुनुपर्छ र त्यो मुटुले रगत फ्लो गरेन भनेदेखि कुनै अङ्गले काम गर्दैन त्यो मुटु नै विदेशीहरूको हो भने हामीले अब के होला हाम्रो छोराछोरीको हाम्रा सबभन्दा पहिला हाम्रा भाइ छोराहरू आर्मीमा छन् हाम्रै पुलिसमा छन् पहिला होइन तर हाम्रै निजामतीमा छन् तर त्यो हाम्रो हुनेछ त्यस कारण देवीलाई हामीले प्रार्थना गरौँ प्रत्येक देवीलाई प्रार्थना गरौँ देवी भनेको आमा हो होइन र अब यो अभियानको तर्फबाट म सबै देशवासीहरूमा यो चाहिँ म त विनम्र अनुरोध गरेँ देश बचाइदिउँ पनि यो धार्मिक पनि कमी कमजोरी छ धार्मिक पनि सच्चिनुपर्छ है सबैले देशलाई केन्द्रमा राखेर सबै आफ्ना कामहरूले स्वतन्त्र उम्मेदवारहरू अलि मजबुत गर्छ अलि इमान्दारी रूपमा भएर प्रस्तुत हुनु पर्यो तब नै जाने म त यो एकदम नराम्रो खालका यो जाने म त यो बेकाला खालका होइन यस्ता विकृति खालका अब यो मान्छेहरू चुनाव आउँदै गर्दाखेरि चाहिँ कस्ता जनप्रतिनिधिलाई छान्न जनताले ध्यान ओहो अब हामी पुरानो जेनेरेसनका मान्छेहरूले भोट हाल्न पनि जानेका थिएनौँ बल्ल बल्ल जानेको अब त सिस्टमेटाइज भइसक्यो नि भोटको के होइन त्यसको सुरक्षाको हर किसिमको सिस्टमेटाइज भइसक्यो नि त अब त्यत्तिकै इस्युमा जनता जति सजग छन् नयाँ उम्मेदवारहरू स्वतन्त्र उम्मेदवारहरू अझ त्यस सचेत हुनुपर्छ त्यस सोभरेन्टी बचाउनलाई स्वतन्त्र उम्मेदवारै हुनुपर्छ राज्यको स्वतन्त्रता बचाउनलाई स्वतन्त्र उम्मेदवारै हुनुपर्छ र दलको उम्मेदवार हुँदाखेरि त्यो दलप्रति जस्तो 62 को अरूमा विदेशप्रति उत्तरदायी हुने राज्यको गोपनीयता भङ्ग गर्ने विदेशप्रति उत्तरदायी हुने लोभी पापी हुने र एक चिम्टी खानालाई चाहिँ नि म त 5,000 घुस खानलाई 50,00,000 चाहिँ नि म त इमान बेच्ने यस्ता बाबुआमा दाजु इमान जो बेइमान हुन् जनताले यो बुझिसकेका छन् होइन यो बुझिसकेका छन् र अब बुझिसकेका छन् एकाध मान्छेहरू आफ्ना खाएर यताउति गर्ने होला अर्कै कुरा हो तर धेरै मान्छेहरू हेर्नुहोस् मत अन्तर्राष्ट्रिय रूपमा मतदान पनि नगरी हुँदैन किनभनेदेखि देशको अप टु डेट हुन त्यो आधार चाहिन्छ मेन्टेन लिनलाई सिस्टम बचाउन देशको एउटा प्रणाली बचाउन चुनाव त चाहिन्छ तर त्यो चुनावकै प्रति जनविश्वास छैन किनभने चुनावले नै राज्य खत्तम गर्ला इलेक्टेडले नै सिलेक्टेडलाई चाहिँ म त मिसयुज गरिदिउँ त इलेक्टेड सिलेक्टेड दुइटै मिसगाइड विदेशबाट मिसगाइडेड भएपछि राष्ट्रिय सोभरेन्टी कसरी रहन्छ इमान्दारी कसरी रहन्छ बाउबाजेको थिति कसरी रहन्छ भोलि उसका छोरछोरी के हाल हुन्छ अघि नै भने ज्येष्ठलाई एउटा होइन आमाहरूलाई सम्मान दिदीबहिनीहरूलाई सबैलाई सम्मान नगर्ने कर्मीहरूलाई कामदारलाई अपमान गर्ने हुन्छ भनेदेखि सम्मान नगर्ने हुन्छ भने त्यो देश कसरी फैलिन्छ आफ्ना भाइ छोराहरू पनि यहीँ काम गर्ने यहीँ लड्ने यहीँ बढ्ने यो हुनु पऱ्यो नि राम्रो संस्कृति विदेश प्रचार गर्नु पऱ्यो नि विदेशको नराम्रो संस्कृति प्रचार गर्ने आफ्नालाई जाने अन्धविश्वास बेइमानी भनेर हेला गर्ने तिरस्कार गर्ने यो त के भने राम्रो कुरा होइन त्यस कारण नयाँ उम्मेदवारहरूले स्वतन्त्र नयाँ उम्मेदवारहरूले दललाई काउन्टर दिन सक्नुपर्छ कि विदेशवादी मोटाइसके सोचे भन्न सक्नुपर्छ कि मोटाइसके हिँड्न नसके बोस लगाइसके तिनीहरूसँग ताकत छैन तर उनीहरूभित्र सङ्गठन चाहिन्छ है त्यो सङ्गठनका तलका कार्यकर्ताहरू धेरै प्यासी भइसक्यो त्यहाँ धेरै खाने र थोरै खाने बिचमा खान पाउने र नपाउने बिचमा त्यहाँ धेरै द्वन्द्व होला त्यहाँ भइसक्यो होला पहिला हामी त स्वयंसेवी हामी पैसा देखेर यहाँ प्रधानमन्त्री उपप्रधानमन्त्री यस्तो वडा देखि उठ्नु नउठ्नुलाई त उठ्नुपर्छ भनेर मोटिभेट गरेका मान्छे जनप्रतिनिधि नै उठ्ने चलन थिएन पहिला होइन अहिले पैसा खानिदिएर जाने उठ्ने चलन आयो के होइन जनप्रतिनिधि
जनप्रतिनिधि उठ्ने थिएन किनभने फाइदा थिएन, सोसल वर्कमा फाइदा हुँदैन, को उठ्ने होइन आफै त्यस्तो थियो। र अहिले जनप्रतिनिधिहरू उठेका छन्, फाइदाको लागि छन्, ठिक छ, म समथिङ चाहिँ नि म त जीविकाको लागि चाहिँ नि म त राज्यले दिएको हुन्छ, त्यो दायाँ माया गर्ने कुराहरू होइनन्। होइन अहिलेको माग भनेको राष्ट्रमा इमान्दार जनप्रतिनिधिको चयन हुनु पर्यो, राज्यको ढिकुटीमा आँखा नलगाओ, इमान्दारको चयन हुनु पर्यो, इमान्दारको चयन हुनु, काम भनेको त सिस्टम बनाउनु पर्यो, सिस्टमले गर्छ, चाहे इलेक्टेड चाहे सिलेक्टेड, इमान्दारको चयन हुनु पर्यो। र अरू संस्थागत कुराहरू हुन्छन् होइन, र मेरो भनाइ त यही हो, दिनु पर्यो को राम्रो को नराम्रो हेर्नु पर्यो होइन। अब यस्तो पुरानोलाई चाहिँ अब फेरि तपाईँको रिपिट गरेर त्यसलाई दिन्छ भने त त्यो कामै लाग्ने थियो पार्टीमा। अब त्यो स्वतन्त्र भनेर उठाओस् चाहे जेसीकै भनेर उठाओस्, राम्रो हिसाबले चाहिँ राम्रो दिनलाई चाहिँ दिनु पर्यो, भोलि चाहिँ हाम्रो भन्ने चाहिँ हुँदैन। अब उम्मेदवार त आउँछन् धेरै, हामीले चाहिँ कस्तो उम्मेदवारलाई छान्नु पर्छ? अब जनता स्वतन्त्रको पक्षमा पनि छन् अहिले, किन दलहरूले मुलुक बर्बाद पार्यो भने जनताले त्यो महसुस गरे होइन। लोकतन्त्र गणतन्त्रमा हामीले राम्रो चिज खोजेका थियौँ, देशमा विकास समृद्धि सुशासन खोजेका थियौँ, अहिले त कुनै पनि चिज देख्न पाइएन। हाम्रो अगाडि चुनाव ठ्याक्क अब मङ्सिर 4 गते आउँदैछ, अब हामीले यसलाई कसरी युज गर्ने? तपाईँ त वडा देशै नै भयो, बाबु नाम के? नाम के हजुरको? कुमार आले भयो, कुमार आले यहीँ बस्नुहुन्छ, भूपु वडा अध्यक्ष पनि हुनुहुन्छ, आफ्नो विचार राख्दैन देशवासीलाई, कस्ता जनप्रतिनिधि छान्न उपयुक्त होला? मैले चाहिँ अब कस्तो देखेको छु भने पार्टीले राम्रो हित देशको लागि हित गर्ने चाहिँ मान्छे पठाओस्, भोलि त्यही भ्रष्ट त्यही दलालहरू चाहिँ त्यही पार्टीमा चाहिँ पठाउँछ भने त्यो हामीलाई चाहिँ मान्य हुने छैन। अहिले देशभरि स्वतन्त्रताको लहर चलेको छ, किन देश चाहिँ आजादी खोजिरहेछ, पार्टीहरूले बन्धक बनाए होइन, अब खास खास राष्ट्रिय मुद्दाहरूमा निर्णय गर्ने बेलामा पार्टी अध्यक्षहरूले सबै सांसदको सही गरेर गोजीमा राख्ने प्रवृत्ति आयो, एक्लैले गर्ने जबरजस्ती गर्ने भन्ने हो, सांसदले पनि आफ्नो विवेक प्रयोग गर्न सकेन, अब स्वतन्त्र उम्मेदवारहरूलाई कसरी छान्ने? त्यसमा पनि त अब त्यो कस्तो हुन्छ भने त्यसको कस्तो छ बानी व्यवहारहरू सबै त्यसको आचरणहरू हेर्नु पऱ्यो, जनताले पनि भोट दिँदाखेरि अब त्यो स्वतन्त्र भन्दैमा त्यसैले हाल्नुपर्छ भन्ने छैन, त्यसले राम्रो गर्छ कि गर्दैन त्यो विचार गर्नु पऱ्यो, अब राम्रो गर्दैन भने त्यसलाई हालेर के फाइदा? पार्टीको म चाहिँ झन्डा बोकेर पार्टी बिकाउ गर्ने भोलि कमाउने धमाउने गर्ने भयो भने त हामीलाई त्यो कामै भएन, किनभने हामीलाई देश चाहिएको छ, देश बचाउनु परेको छ, देश विकासको लागि अगाडि बढ्नु परेको छ, त्यसले गर्दाखेरि हामीले त्यो पार्टीको पनि कस्तो मान्छे पठाउँछ, अब त्यो पार्टीमा पठाउने त्यो पार्टीवालाले पनि यो मान्छे तपाईँहरूलाई सक्षम छ कि छैन यसले गर्न सक्छ कि सक्छ यसरी बुझ्नु पर्यो। उम्मेदवारहरू जति पनि आउँछन् सबैलाई छानबिन गर्नु पर्यो, छानबिन गर्नु, आचरणगत हिसाबले, देशप्रेमको हिसाबले, पढाइको हिसाबले, उसको ऊर्जाशील चिन्तनको हिसाबले सबै छानबिन गरेर जोखेर विभिन्न माध्यमबाट अहिले त प्रत्यक्ष पनि बुझ्न सकियो, सामाजिक सञ्जालबाट पनि बुझ्न सकियो, साथीभाइहरूको बिचमा बहस चलाएर, किनकि जनता भनेको अहिले न्यायाधीशको रूपमा हामी अगाडि छौँ होइन, न्यायालयमा अब यो चाहिँ नि मुद्दा आइपुगेको छ, जनता न्यायाधीशले उम्मेदवार छान्नु पर्यो र एउटा नयाँ नजिर चाहिँ स्थापित गर्नु पर्यो, जसले देशलाई निष्ठाका साथ होइन अगाडि बढाउने हिम्मत गर्छ तिनीहरूलाई मौका दिनु पर्यो होइन दाजु, मेरो भनाइ नै त्यही हो, अहिले अब पार्टी साटी भन्ने कुरो रहेन, देशको निम्ति जो लागि पर्छ त्यसैलाई इमान्दार साथ होइन भिजन भएको र नेपाली मुद्दाहरूलाई अन्तर्राष्ट्रिय स्तरमा लग्न सक्नु पर्यो होइन। पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्दाखेरि सेनाका प्रमुखहरू सेनाका उच्च पदाधिकारीहरू मगर थिए, पृथ्वीनारायण शाह सँगसँगै उनीहरू चाहिँ काठमाडौँ प्रवेश गरे, क्षेत्रीयहरू थिए उनीहरू पनि काठमाडौँ प्रवेश गरे, तामाङहरू थिए उहाँहरू पनि मकवानपुरबाट चाहिँ काठमाडौँ आएको इतिहास छ, बल्ल काठमाडौँ जितिसकेपछि गोर्खालाई उहाँले राजधानी बनाउन सक्नुहुन्थ्यो, काठमाडौँलाई बनाउनु भयो होइन, अनि बाहुनहरूको जुन इलिट वर्ग थियो उनीहरूलाई पनि एउटा दर्जा दिएर राखेको अवस्था थियो, पृथ्वीनारायण शाहको जुन दूरदर्शिता थियो, जातीय सद्भावले चाहिँ एउटा परिपूर्ण बनाएको एउटा परियोजना थियो होइन, त्यो अहिले चाहिँ त्यो पथबाट बाहिर हुँदै गइरहेको छ। नेपाल राष्ट्रलाई बचाउनको निम्ति सम्पूर्ण नेपाली चिजहरूलाई केन्द्रीकृत गरेर आगामी दिनमा अगाडि बढ्नु पर्यो, हामी आम जनताले पनि त्यस्तै उम्मेदवार चाहिँ छान्नु पर्यो होइन, हिमाल तराई पहाड सबैको एक ढिका हुनु पर्यो, देश बचाउनलाई एक ढिका हुनु पर्यो, र देशलाई नयाँ उ गरेर विखण्डन गर्नतिर लाग्नु भएन, राष्ट्रिय एकता हुनु पर्यो, त्यति चाहिँ सबैले एक स्वरले भनिदिनुपर्छ हामीले, र कोही यो सन्देश चाहिँ हामीले चम्पादेवी पहाडको तल यो चम्पादेवीको पाउ जुन छ यहाँ बसेर हामीले यो भनिरहेका छौँ, सम्पूर्ण देशवासीहरूले पनि यो सन्देश ग्रहण गरिदिनुहुनेछ होइन। अब निकट भविष्यमा आउँदै गरेको विजया दशमी,
शुभ दीपावली नेपाल सम्बत र छठ लगायतका चाडपर्वले सम्पूर्ण देशवासीमा सुख समृद्धि अमन चैन ल्याओस्। हामीले यो चम्पादेवीको पाउबाट यही कामना गरेका छौँ। सम्पूर्ण देशवासीहरूको जय होस्। नेपाल दशैँ।